Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss the current affairs of Sikkim for second week of March, that is from 8th of March 2022 till 15th of March 2022. But before proceeding forward, यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज गरिदिनुहोस् किनकि सिक्किम स्पेसिफिक च्यानल हो यदि तपाईले सब्स्क्राइब गरिदिनु भएन भने कसले गरिदिने है सो गर्नुभयो सब्स्क्राइब So let us proceed. So हाम्रोमा total 21 वटा न्यूज छ डिस्कस गर्नुको लागि यो वीकको. So let us begin. हाम्रो प्राइमरी न्यूज सोर्सेस as always Sikkim Express, Summit Times and the Sikkim Chronicle रहनेछ. So first news. Sikkim bans import of pigs and pork after PRSS case. PRSS भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ porcine reproductive respiratory syndrome. Okay, porcine reproductive respiratory syndrome भन्ने जुन एउटा डिजिज छ त्यसको कारणले गर्दाखेरि चाहिँ सिक्किमले जुन सुँगुरहरूको इम्पोर्ट माथि ब्यान लगाएको छ यो एउटा भाइरल डिजिज हो जसले चाहिँ डोमेस्टिक पिगलाई इन्फेक्ट गर्छ ओके डोमेस्टिक सुँगुरलाई इन्फेक्ट गर्छ र यसको जुन केस छ पिआरएसएस को फर्स्ट बुर्तुकबाट रिपोर्ट गरिएको थियो जुन चाहिँ आरटीपीसीआर टेस्टको द्वारा कन्फर्म गरेको थियो ओके सो त्यही कारण चाहिँ यो पिआरएसएस केसले गर्दाखेरि चाहिँ पिग्सहरूको इम्पोर्टलाई ब्यान गरेको छ पिआरएसएस को फुल फर्म याद गर्नुहोस् which is porcine reproductive respiratory syndrome. Okay, this was the first news. Second news, Vice President lays foundation stone of Kanchenjunga State University. तपाईलाई याद छ जुन सिक्किम स्टेट युनिभर्सिटी थियो जसको नाम चेन्ज गरेर कञ्चनजङ्घा स्टेट युनिभर्सिटी राखिएको थियो र यसको जुन फाउन्डेसन स्टोन ले भइसकेको छ जो चाहिँ भाइस प्रेसिडेन्ट अफ इन्डिया जो हुनुहुन्छ he is Mr. M. Venkaiah Naidu. उहाँले भर्चुअली यो कञ्चनजङ्घा स्टेट युनिभर्सिटीको फाउन्डेसन स्टोन लाई ले गर्नुभयो ओके सो दिस वाज इट उहाँले भर्चुअली गर्नुभएको थियो सम्मान भवनदेखि ओके सम्मान भवन गान्तोकदेखि सो यो कुरा याद राख्नुहोस् कञ्चनजङ्घा स्टेट युनिभर्सिटी कहाँनिर हो भन्दाखेरि चाहिँ तार्को इन साउथ सिक्किममा ओके तिमी तार्को साउथ सिक्किममा भेन्यू पनि इम्पोर्टेन्ट हुन्छ थर्ड न्युज हेरौँ बुक रिलिज छ यहाँ ओके बुकहरू के छ भन्दाखेरि चाहिँ राम्रोसँग सुन्नुहोस् कलमहरूको मूल्याङ्कन जुन चाहिँ एउटा कलेक्टिभ रिभ्यू हो टीका ढुङ्गेल रटनाको ओके कलमहरूको मूल्याङ्कन यो रिलिज भएको थियो नेपाली साहित्य परिषद भवनमा र सँगसँगै एउटा कम्पाइलेसन गजलको कम्पाइलेसन द नेम अफ द दिस कम्पाइलेसन इज आँखी झ्याल बहारवत ओके आँखी झ्याल बहारवत जो चाहिँ सीता शर्माको हो ओके यो गजलको कम्पाइलेसन र एउटा पोइम एन्थोलोजी छ विच इज प्रेमिल भावना ओके प्रेमिल भावना जो चाहिँ रमा कोइरालाको हो सो रमा कोइरालाको प्रेमिल भावना अन्त सीता शर्माको आँखी झ्याल बहरवत र टीका ढुङ्गेल रटनको कलमहरूको मूल्याङ्कन यो तीनटा किताबहरू रिलिज भयो नेपाली साहित्य परिषदमा ओके याद राख्नुहोस् र नेपाली साहित्य परिषदको प्रेसिडेन्ट अहिले को हुनुहुन्छ रुद्र पौडेल हुनुहुन्छ ओके जसले कुकुरी कहाँ भन्ने लेख्नु भएको थियो एउटा फेमस निबन्ध हो है सीबीएसई को क्लास 9 10 मा छ यो सो रुद्र पौडेल कुकुरी कहाँ र उहाँ नेपाली साहित्य परिषदको प्रेसिडेन्ट हुनुहुन्छ ओके सो दिस वाज द न्यूज यदि तपाईले यो न्यूजको पीडीएफ चाहनुहुन्छ भने यु क्यान डाउनलोड द पीडीएफ from the PDF by link given in the description box जुन तपाईलाई 30 रुपैयाँ पर्नेछ ओके डिस्क्रिप्सन बक्समा एउटा लिंक छ र इन केस तपाई प्रिमियर हेर्नु हुँदैछ भने चाहिँ पीडीएफ तपाईहरुको लागि फ्री नै छ जस्ट आई वान्ट पीडीएफ लेख्नुस् कमेन्ट बक्समा ओके आई वान्ट पीडीएफ लेखेर डिस्क्रिप्सनमा एउटा व्हाट्सएप नम्बर दिएको छ त्यसमा हेलो लेखेर पठाउनुस् यु विल गेट योर फ्री पीडीएफ विदिन 1 आवर तर प्रिमियर हेर्नु भएको छैन भने चाहिँ तपाईले किन्नु पर्छ ओके which will cost you 30 rupees. So let us proceed. Fourth news. Jayant Dagar ले ब्रोन्ज मेडल जित्नु भएको छ एशियन बक्सिङ च्याम्पियनशिपमा उहाँ किरिखाङ स्कुल गान्तोकको स्टुडेन्ट हुनुहुन्छ ओके सिक्किमबाट र उहाँले ब्रोन्ज मेडल जित्नु भएको छ एशियन बक्सिङ च्याम्पियनशिपमा ओके एशियन बक्सिङ च्याम्पियनशिप जुन जर्डनमा भएको थियो ओके इन्टरनेशनल भेन्यूमा भएको थियो सो इम्पोर्टेन्टै हुन्छ ओके एशियन जुनियर बक्सिङ च्याम्पियनशिप जयन्त डागर एकदम इम्पोर्टेन्ट नाम हो याद राख्नुहोस् Fifth news, Lungchok Kamere GPU today organizes a Bal Mela on the theme of Dream Village. So, kun GPU le Bal Mela organize garyo? Sodina sakcha. The name of the GPU, Gram Prashasan unit is Lungchok Kamere GPU. Okay. र यो बाल मेलाको थीम के थियो? ड्रीम विलेज. ओके ड्रीम विलेज. ठिकै छ? यो चाहिँ रङली बेस्ड युवा पोसाके युथ कपसँग मिलेर गरेको थियो ओके सो ड्रीम विलेज जसको थीम थियो ओके बाल मेला अर्गनाइज गर्यो लुङचोक कमरे जीपीयू ले सिक्स्थ न्यूज
8 टाइम बडी बिल्डिङ वर्ल्ड च्याम्पियन जसको नाम आरम्बम बबी सिंह हो। ओके, 8 टाइम बडी बिल्डिङ वर्ल्ड च्याम्पियन उहाँ सिक्किममा आउनुभएको थियो के को लागि, जुन अनगोइङ फेडरेसन कप छ, अनगोइङ त होइन यो भइसक्यो, अर्को न्युजमा हेर्नुहुन्छ तपाईँले, फेडरेसन कपलाई प्रमोट गर्नको लागि। ओके, सो फेडरेसन कप जुन हामी भन्दै थियौँ 11th फेडरेसन कप सिक्किममा भएको थियो। ओके, इट्स अ नेसनल इभेन्ट र यो जुन फेडरेसन कप छ यो चाहिँ सिक्किमको बडी बिल्डर्स एसोसिएसन अफ सिक्किम, ओके BBAS र इन्डियन बडी बिल्डिङ फेडरेसनको अन्तर्गत भएको थियो। ओके, मतलब यो दुईटा अर्गनाइजेसनको कोलाबोरेसनमा विच इज बडी बिल्डर एसोसिएसन अफ सिक्किम अन्डर द ब्यानर अफ इन्डियन बडी बिल्डिङ फेडरेसन, यसले चाहिँ के गरेको थियो, फेडरेसन कप अर्गनाइज गरेको थियो जुन सिक्किममा भएको थियो। र यो फेडरेसन कप चाहिँ कसले जित्नुभयो भन्दाखेरि चाहिँ हरदीप सिंहले जित्नुभयो। ओके, हरदीप सिंहले जित्नुभयो र हरदीप सिंह इज फ्रम पन्जाब। ओके, यो कुरा याद राख्नुहोस्। महेन्द्र चौहान र सुजन पिलाङ्कर जो महाराष्ट्रदेखि हुनुहुन्छ, उहाँ फर्स्ट रनर अप र सेकेन्ड रनर अप हुनुभएको थियो। बट द विनर नेम इज इम्पोर्टेन्ट, हरदीप सिंह फ्रम पन्जाब हैज वन 11th फेडरेसन कप। ओके, नेक्स्ट न्युज, आइटिबिपी गान्तोक जुन आइटिबिपी रिजनल हेडक्वार्टर्स छ गान्तोकको एउटा 3 डे इन्टर बटालियन ब्याडमिन्टन टुर्नामेन्ट गराएको थियो। ओके, सो यो याद राख्नुहोस्। 9th न्युज, एमएसएमई जुन मिनिस्ट्री अफ मिडियम स्मल एन्ड मिडियम एन्टरप्राइजेस छ, एमएसएमई को ब्याङ्क क्रेडिट चाहिँ जुन सिक्किमबाट दिन्छ एमएसएमई को लागि, ओके ब्याङ्क क्रेडिट जुन लोनहरू दिन्छ त्यो चाहिँ 11.5% ग्रो गरेको थियो, वेयरएज नेसनल एभरेज इज ओन्ली 9.1%। सो यो फिनान्सको लागि एकदम इम्पोर्टेन्ट न्युज हो। ओके, एमएसएमई ब्याङ्क क्रेडिट चाहिँ सिक्किममा 11.5% ग्रो गरेको छ डिसेम्बर 2021 मा। अल इन्डिया एभरेज 9.1 मात्रै छ। ओके, सो अबभ एभरेज पर्फर्मेन्स छ। 10th न्युज, भाइस प्रेसिडेन्टले नेताजीको स्ट्याच्यु राजभवनमा इनोगुरेट गर्नुभयो। ओके, यो जुन कञ्चनजङ्घा युनिभर्सिटी सँगसँगै नेताजी सुभाष चन्द्र बोसको स्ट्याच्यु पनि इनोगुरेट भएको छ राजभवनमा। ओके, सो आश्वासन क्याम्पेन लन्च इन सिक्किम। हाम्रो 11th न्युज के छ भन्दा चाहिँ आश्वासन एउटा क्याम्पेन छ जुन चाहिँ हो एउटा ट्राइबल इनिसिएटिभ। ओके, नाम एकदमै इम्पोर्टेन्ट हुन्छ, आश्वासन याद राख्नुहोस्, जुन चाहिँ एउटा ट्राइबल इनिसिएटिभ अन्त जोइन्ट एक्सन प्लान हो के को लागि भन्दाखेरि चाहिँ टिबी एलिमिनेसन। ओके, ट्युबरकुलोसिस एलिमिनेसनको लागि। सो द नेम अफ द क्याम्पेन इज आश्वासन क्याम्पेन लन्च गरिएको छ। ओके, एसटिएनएममा। सो यो कुरा याद राख्नुहोस्, एसटिएनएममा आश्वासन क्याम्पेन लन्च गरियो विच इज अ ट्राइबल इनिसिएटिभ एन्ड अ जोइन्ट एक्सन प्लान फर टिबी एलिमिनेसन। नेक्स्ट न्युज, प्रिपेरेटरी मिटिङ फर बुम्चु। यो न्युजै त इम्पोर्टेन्ट छैन, बट देन बुम्चु चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा बुद्धिस्ट फेस्टिभल हो, यो कुरा याद राख्नुहोस्, सोधिन सक्छ। बुम्चु कुन फेस्टिभल हो भन्दा बुद्धिस्ट फेस्टिभल हो। ओके, विच फल्स अन टिबेटन लुनर क्यालेन्डर। ओके, र टिबेटन लुनर क्यालेन्डरको चाहिँ जुन फर्स्ट मन्थको 14th अन्त 15th डेमा पर्छ। ओके, जो चाहिँ फेब्रुअरी मार्च नर्मली जुन हाम्रो नर्मल क्यालेन्डर छ त्यसको फेब्रुअरी मार्चमा पर्ने गर्छ। ओके, बट इट्स द 14th अफ एन्ड 15th डे अफ फर्स्ट मन्थ अफ टिबेटन लुनर क्यालेन्डरमा चाहिँ बुम्चु विच इज बुद्धिस्ट फेस्टिभल पर्छ। 13th न्युज, हिचहाइकर भनेको चाहिँ एक जग्गादेखि अर्को जग्गा मतलब फ्रीमा राइड गर्ने मान्छे। ओके, उहाँ एकजना हिचहाइकर हुनुहुन्छ, हिज नेम इज रोहन अग्रवाल। ओके, जो नागपुर महाराष्ट्रदेखि हुनुहुन्छ, उहाँ सिक्किम आइपुग्नु भएको छ। किन भन्दाखेरि चाहिँ हिज ट्राभलिङ, ओके हिज हिचहाइकिङ एक्सप्लेनिङ प्लास्टिक पोल्युसन एन्ड द इल इफेक्ट अफ युजिङ प्लास्टिक अलोङ द वे। सो एकदमै नोबल कजको लागि उहाँ धेरै जग्गा घुम्नु हुँदैछ। ओके, प्लास्टिक पोल्युसन ले गर्दा के हानिहरू हुँदैछ त्यो एक्सप्लेन गर्नको लागि जग्गा जग्गा घुम्नु हुँदैछ र उहाँ हुनुहुन्छ रोहन अग्रवाल जो सिक्किम आउनु भएको छ। ओके, याद राख्नुहोस्, हि इज रोहन अग्रवाल। अर्को छ State Animal Husbandry and Veterinary Services Department in collaboration with National Bureau of Animal Genetic Resources, Karnal, is attempting to recognize Singhare, which is a typical native goat of Sikkim, as a distinct breed. So Sikkim ko euta bakhra cha, is the name of the goat. Okay, the name of this breed is Singhare. यसलाई चाहिँ एउटा डिस्टिङ्क्ट ब्रिड, ओके एउटा छुट्टै ब्रिड घोषणा गर्ने निर्णय गरिँदैछ। ओके, निर्णय भइहालेको छैन तर गरिँदैछ। यो चाहिँ को मिलेर भन्दाखेरि चाहिँ स्टेट एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट र नेसनल ब्युरो अफ एनिमल जेनेटिक रिसोर्सेस कर्नाल भएर चाहिँ यो प्लान चल्दैछ टु रिकग्नाइज सिंघारे गोट एज अ typical native goat of Sikkim, okay, as a distinct breed. Okay, so 15th news, NABARD's Sikkim Regional Office celebrated International Women's Day with theme gender equality. यो तपाईँलाई याद छ 8th of मार्चमा इन्टरनेसनल वुमेन्स डे थियो जसको थीम जेन्डर इक्वालिटी थियो, जेन्डर इक्वालिटी टुडे फर सस्टेनेबल टुमोरो। ओके, र यसमा चाहिँ
तीनजना वुमनहरूलाई चाहिँ फेलिसिटेट गरेको छ नाबार्डले। ओके, नाबार्ड सिक्किमले। उहाँको को हुनुहुन्छ भन्दाखेरि चाहिँ पेमा चेन्जोङ जो एमडी हुनुहुन्छ सिक्किम स्टेट कोअपरेटिभ ब्याङ्क इन्डिया लिमिटेड, डाक्टर गीता निरौला जो हुनुहुन्छ एसोसिएट प्रोफेसर अन्त हेड नरबहादुर भण्डारी डिग्री कलेज दादोङ, र अर्को हुनुहुन्छ सोनाम छोदेन भुटिया जो टेस्ट बट सिक्किमको फाउन्डर हुनुहुन्छ। ओके, टेस्ट बट सिक्किम होममेड चकलेट। सो उहाँ तीनजनाहरूलाई चाहिँ नाबार्ड सिक्किमले फेलिसिटेट गरेको छ अन द ओकेजन अफ इन्टरनेसनल वुमेन्स डे। आई होप इट इज क्लियर। नेक्स्ट न्यूज हेरौँ। कमिक बुक अन सिपी ढकाल्स लाइफ रिलिज। सो सिपी ढकाल जो एकजना एक्स ब्युरोक्राट हुनुहुन्छ, उहाँको जीवनीमा एउटा कमिक बुक रिलिज भएको छ। द नेम अफ द कमिक बुक इज अटक पथिक सिपी ढकाल। ओके, अटक पथिक सिपी ढकाल, यो कुरा याद राख्नुहोस्। ओके, अटक पथिक सिपी ढकाल। अर्को छ तुङयाकुङ लेक इन जोङ्गु। Okay, Tungkyung, okay, Tungkyung Lake in Jonggu declared as biodiversity heritage site by Sikkim Biodiversity Board. Sikkim Biodiversity Board ले Tungkyung Lake, okay, pronounce गर्नु धेरै अप्ठ्यारो हुँदैछ, Tungyung Lake, okay, in Jonggu लाई चाहिँ जुन जङ्गुको एउटा टुङयुङ लेक छ त्यसलाई बायोडाइभर्सिटी हेरिटेज साइट भनेर डिक्लेयर गरेको छ। 18th पेमा लाचुङपा एन्ड याङ्कित शेर्पा जो दुईजना हेल्थ डिपार्टमेन्टबाट हुनुहुन्छ। ओके, पेमा लाचुङपा अन्त याङ्कित लेप्चा, उहाँलाई चाहिँ बेस्ट वुमन भ्याक्सिनेटर अफ फर कोभिड-19 फ्रम सिक्किम, यो यसको लागि चाहिँ अवार्ड दिएको छ। को पेमा लाचुङपा अन्त याङ्कित शेर्पा, उहाँलाई दिल्लीमा यो अवार्ड दिएको थियो र अवार्ड कसले प्रेजेन्ट गर्नुभयो भन्दाखेरि चाहिँ युनियन हेल्थ मिनिस्टर डे प्रेजेन्ट गर्नुभयो, हु इज डाक्टर मनसुख मण्डविया। ओके, उहाँले चाहिँ सिक्किममा सबभन्दा बेसी भ्याक्सिनेट गर्नुभएको छ, त्यही कारण उहाँ दुईजनालाई चाहिँ बेस्ट वुमन भ्याक्सिनेटर अफ सिक्किम को अवार्ड दिएको छ। ओके, पेमा लाचुङपा याङ्किला शेर्पा। ओके, आउन सक्छ, याद राख्नुहोस्। शिवा लेट फ्री एडुकेसन स्कलरसिप 2022 अनाउन्स। सो यो एउटा स्कलरसिप छ। ओके, सोधिन सक्छ, पहिला पनि सोधेको थियो स्कलरसिपबाट। सो शिवा लेट फ्री एडुकेसन स्कलरसिप 2022 मा चाहिँ सिक्किमबाट दुईजना स्टुडेन्टलाई छानिएको छ, हु इज जिडन मिश्रा अन्त नर्किस बेगम। ओके, दुईजना स्टुडेन्ट जिडन मिश्रा र नर्किस बेगम जो क्लास 5 देखिको सानो नानीहरू हुनुहुन्छ, उहाँहरूलाई शिवा लेट फ्री एडुकेसन स्कलरसिपको लागि चयन गरिएको छ, याद राख्नुहोस्। प्रेस इन्फर्मेसन ब्युरो होस्टेड वार्तालाप फर सिक्किम जर्नलिस्ट अन मन्डे। सो सिक्किम जर्नलिस्टको लागि एउटा मिडिया वर्कसप छ जसको नाम के हो, वार्तालाप हो। ओके, यो वार्तालाप चाहिँ प्रेस इन्फर्मेसन ब्युरो सिक्किमले चाहिँ होस्ट गर्ने भएको छ। ओके, जो पवित्र भण्डारी हुनुहुन्छ, उहाँ चेयरपर्सन हुनुहुन्छ अदर ब्याकवर्ड क्लासेस। ओके, ओबिसी को सिक्किमको चेयरपर्सन हुनुहुन्छ, उहाँ चाहिँ चिफ गेस्ट हुनुहुनेछ, यो कुरा याद राख्नुहोस्। त्यस्तो इम्पोर्टेन्ट छैन, बट देन पिआइबी जुन यो नाम छ, यो मिडिया वर्कसपको नाम छ वार्तालाप, यो इम्पोर्टेन्ट हुन्छ। ओके, 21st न्युज एन्ड द लास्ट न्युज इज सीएम इनोगुरेट्स नियुक्ति केन्द्र एन्ड जब मेला। ओके, नियुक्ति केन्द्र र जब मेला चिफ मिनिस्टरले इनोगुरेट गर्नु भयो। Okay, so this was the news. I hope you like this session. You can download the PDF by clicking the PDF by link description ma. Don't forget to like, share and subscribe to SSC Sikkim. Thank you so much.